नमस्ते मधुर जे जोजो आज पनि तपाईँहरूको मातमा आइसकेको छु विशेष गरेर नेपाली हिपहपको स्याड न्युजले हामीलाई पनि एकदम दुखित बनाएको छ डोपेस बिट प्रड्युसर रोलर एक्स क्षिति श्रेष्ठ ब्रोदरलाई हामीले घुमाएको छौँ उहाँको अचानक निधनले हामी सबजनालाई दुखित बनाएको छ उहाँ प्रड्युसर मात्रै नभएर उहाँ र पनि हो उहाँले नयाँ एल्बम निकाल्ने तयारी गर्दा गर्दै उहाँको अचानक निधन भयो उहाँको सपना पनि अधुरै रह्यो नेपाली हिपहपमा अझै धेरै म योगदान गर्छु भन्ने उहाँको सपना अधुरो नै रह्यो हामी उहाँलाई सम्झिरहनेछौँ उहाँको आत्मालाई शान्ति मिलोस् उहाँ नभए पनि उहाँको योगदान नेपाली हिपमा सधैँ रहिरहनेछ हुन त नेपाली हिपले जब जब, जब एउटा नयाँ लेभल खोज्छ नयाँ नेक्स्ट लेभल खोजिरहेको हुन्छ तब एउटा वज्रपात आइलाग्छ जसरी नेपाली हिपबाट लेजेन्ड यामा बुद्ध दा दाजुलाई घुमाउनुको पीडा छ त्यस्तै पीडा अर्को पनि थपिएको छ उहाँहरू हाम्रो साथमा नभए पनि उहाँहरूको योगदान सधैँ अमर रहिरहनेछ उहाँहरूको नाम नेपमा सधैँ जीवित रहिरहनेछ उहाँहरूको आत्मालाई शान्ति मिलोस् म त्यही भन्न चाहन्छु धन्यवाद